जयमसी तथा नमस्कार यहाँहरूलाई स्वागत छ नेपाली डेली फेक्टिभ प्रेयर च्यानलमा आदरणीय दर्शक हामी धेरै दिनपछि नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ आउनुहोस् हामी आज दुःखमा कसरी धैर्य गर्ने यस विषयमा केही जानकारीहरू लिनेछौँ यस दुःखमा कसरी धैर्य गर्ने दुःखमा धैर्य धारण गर्नु सजिलो काम होइन तर अभ्यास र प्रयासले धैर्यता खेती गर्न सकिन्छ यहाँ केही सुझावहरू छन् जुन सुझावले तपाईँ र मलाई धैर्यता गर्नको लागि सहायता गर्नेछ पहिलो सुझाव रहेको छ स्वीकृति स्वीकार स्वीकार गर्नुहोस् कि पीडा जीवनको प्राकृतिक भाग हो र यो जो कहिलाई हुन सक्छ यसले तपाईँलाई महसुस गर्न सक्ने कुनै पनि प्रतिरोधलाई छोड्न र परिस्थितिसँग सामना गर्न तरिकाहरू खोज्नमा ध्यान केन्द्रित गर्न मद्दत गर्न सक्छ दोस्रो कुरा रहेको छ वर्तमान क्षणमा फोकस गर्नुहोस् यस भविष्यमा के हुन सक्छ भनेर चिन्ता गर्नुको सट्टा वा विगतका अनुभवहरूमा ध्यान केन्द्रित गर्नुको सट्टा वर्तमान क्षणमा ध्यान केन्द्रित गर्ने प्रयास गर्नुहोस् यसले तपाईँलाई थप सजग रहन र तपाईँको वरपर के भइरहेको छ भनेर बुझ्न मद्दत गर्न सक्छ तेस्रो कुरा रहेको छ आत्मकरुणा अभ्यास गर्नुहोस् आफूलाई आफै दयालु हुनुहोस् आफूले आफैलाई दया गर्नुहोस् आफूलाई जस्तै हेरचाह र करुणाको साथ व्यवहार गर्नुहोस् जुन तपाईँले आफ्नो प्रियजनहरूलाई गर्नुहुन्छ यसले तपाईँलाई थप धैर्यता र तपाईँको आफ्नै सङ्घर्षहरू बुझ्न मद्दत गर्न सक्छ चौथो कुरा रहेको छ सहयोग खोज्नुहोस् यस सहयोग खोज्नुहोस् सहयोगको लागि साथीहरू परिवारका सदस्यहरू वा चिकित्सकसँग सम्पर्क गर्नुहोस् बलियो समर्थन प्रणाली भएकोले तपाईँलाई कम एक्लो महसुस गर्न र कठिन परिस्थितिहरू ह्यान्डल गर्न सक्षम हुन मद्दत गर्न सक्छ पाँचौँ कुरा रहेको छ आजको यस भिडियोको अन्तिम कुरा जसले तपाईँ र मलाई दुःखमा धैर्यता गर्नको लागि सहायता गर्नेछ आत्महेरचाहमा संलग्न हुनुहोस् आत्महेरचाहमा संलग्न हुनुहोस् अथवा सहभागी हुनुहोस् तपाईँको शारीरिक भावनात्मक र मानसिक स्वास्थ्यको ख्याल राख्नुहोस् तपाईँलाई आनन्द र विश्राम ल्याउने गतिविधिहरूमा सहभागी गराउनुहोस् यसले तपाईँलाई अझ लचिलो महसुस गर्न र पीडासँग सामना गर्न सक्षम महसुस गर्न मद्दत गर्न सक्छ त्यसैले आदरणीय दर्शकवृन्द याद गर्नुहोस् कि धैर्य एक कौशल हो जुन अभ्याससँग विकसित गर्न सकिन्छ यो सिप खेती गर्न काम गर्दा आफैसँग धैर्य राख्नुहोस् र समय र प्रयाससँग तपाईँ दुःखमा थप धैर्य गर्न सिक्न सक्नुहुनेछ भनेर जान्नुहोस् धन्यवाद यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र तपाईँहरूका साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला धन्यवाद जय मसी नमस्कार